मैले बोले सुनेछ सुनेछ अरे ठिकै छ सो म भनेको चाहिँ अब प्रतीक प्रथमकी ब्याच 16 डेरबर्ग ब्याच डेरबर्ग एलुमनाई सो आज चाहिँ म आफ्नो एक्सपिरियन्स सेयर गर्न लाग्यो होइन सो सुरु चाहिँ कसरी भयो त भन्दाखेरि अब +2 सक्यो सो यहाँनिर एभरेज स्टुडेन्ट हो जस्तो लाग्ने कतिजना छ कोही छ सो म जस्तो चाहिँ यहाँ धेरै रहेछन् होइन सो म कहिले पनि टप भएन कहिले पनि लाइक लास्ट पनि भएन सो आई वाज अलवेज एभरेज बिचमा सो मैले भनेको कुराहरू चाहिँ प्राय तिमीहरूलाई रिलेट गर्न मिल्छ होला जो चाहिँ एभरेज हो टप हो भने चाहिँ यु आर मच बेटर देन मी तिमीहरू मेरो टाइममा त धेरै मजा पुगिसक्छ सो +2 सुरु भयो +2 सक्यो +2 सकिँदाखेरि एज आई वाज एभरेज मलाई लाइक हुन्छ नि भोलि गएर फुलचोकमा नाम निकाल्नु थिएन के गर्नु थिएन मलाई थाहा पनि थिएन म के पढ्छु भनेर ब्याचलर्समा गएर अनि मेरो फ्यामिली प्यारेन्ट्सलाई पनि खासै हुन्छ नि फुलचोकमा नाम निकाल्ने यता इन्ट्रान्स प्रिपेरेसनहरू गर्नुपर्ने त्यो कुराहरू खासै नलेज थिएन अनि साथीहरूबाट त्यस्तो खासै थाहा भएन भनौँ न सो 12को बिदा चाहिँ मैले आनन्दले रमाइलो गरेँ 6 महिना थियो बिदै मनाएँ त्यसपछि अब रिजल्ट आएपछि एभरेज अनि अब कहाँ जाने त भन्दाखेरि डेरबर्गले उयो गरेको थियो कि जब ग्यारेन्टी भनेर चाहिँ आफ्नो एडभर्टिजमेन्ट गरेको थियो कि मलाई कम्प्युटर साइन्स पढ्नु पनि थिएन मलाई थाहा पनि थिएन म कम्प्युटर पढ्छु भनेर जब ग्यारेन्टी देखेँ होइन जब ग्यारेन्टी भनेपछि ल ब्याचलर सकेपछि सिधै जब पाइने रहेछ त्यो पनि डेरबर्ग यसो रिसर्च गरेर युएस बेस्ड कम्पनी अब यताउता बुझ्दाखेरि राम्रो छ कम्पनी राम्रो छ भन्ने भयो सो ब्याचलर्स जोइन गर्दाखेरि चाहिँ त्यही जब ग्यारेन्टी देखेर आइयो त्यतिखेर त्यही जब ग्यारेन्टीको धुनमा आइयो यहाँ आएपछि पढ्दाखेरि चाहिँ हाम्रो पालामा पनि डेरबर्ग चाहिँ एक्सपेन्सिभै थियो क्या अरू बाहिर हेरिकन सो अब सफ्टवेयरका त होइन स्लिङटनहरू यताउतासँग कम्पेयर गर्न मिल्ने अनि फेरि नेपाली कलेजहरू भन्दा चाहिँ ट्वाइस एज मच नै थियो प्राइस त्यही पनि डेरबर्ग त्यही जब ग्यारेन्टीको धुनमा आइयो अब त्यसपछि सुरु गर्दाखेरि चाहिँ मलाई स्कुल लाइफहरू खासै त्यस्तो कतिले भन्छ नि मलाई स्कुल लाइफ रमाइलो लाग्यो याद आउँछ मलाई +2 रमाइलो लागेर याद आउँछ मलाई +2 स्कुल लाइफहरू कुनै पनि त्यस्तो केही भएन तर ब्याचलर्स चाहिँ मलाई एकदमै नै याद आउँछ ब्याचलर्स लाइफ चाहिँ अब डेरबर्गले गर्दाखेरि नै एउटा इन्भाइरोमेन्ट क्रिएट भयो एउटा ग्रुप क्रिएट भयो होइन साथीहरू भेटियो सो डेरबर्गको जर्नी चाहिँ मेरो लागि चाहिँ लाइफ टाइमै म खासमा रिमेम्बर गर्छु कि यसलाई चाहिँ एकदमै चेरिस गर्छु सो फेरि म चाहिँ डेरबर्ग तिमीहरू त अलरेडी पढि नै सक्यो होइन सो मैले डेरबर्ग राम्रो नराम्रो भनेर केही भन्नु नै छैन सो मेरो एक्सपिरियन्समा चाहिँ पढियो त्यतिखेर त्यही हो टर्म पेपरहरू गर्छ तिमीहरूले अहिले पनि छैन सेमेस्टर वाइज टर्म पेपर गर्नु पर्दैन तिमीहरूले कस्तो आनन्द भयो हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि हरेक सेमेस्टरमा पेपर लेख्नु पर्थ्यो क्या रिसर्च पेपर त्यतिखेर हामी त लाइक हितेश सरको नाच्नु थियो कि तिमीले हाँची गऱ्यो नि हितेश सरले थाहा पाउँथ्यो कि यसले हाँची गऱ्यो भनेर सो हुन्छ नि एकदमै नै जम्मा 2टा ब्याच हामी आउँदाखेरि सिनियर ब्याच एकजना त्यसपछि हामी ब्याच हाम्रो ब्याच होइन 2016 अनि यति धेरै फोकसमा थियौँ कि हामी एउटा क्लास खाली भयो नि त्यसैले हलमा बोलाइदिने कि अनि त्यहाँनिर फेरि दिन थाल्यो 1 घन्टा हलमा बोलाउने टाइम पनि फेरि कलेज सकिसकेपछि 5 बजी कलेज सकिन्छ 6 बजीसम्म बोलाइदिने त्यतिखेर चाहिँ इरिटेट लाग्थ्यो तर अहिले आएर यो यसरी हेर्दाखेरि चाहिँ होइन पछि गएर हेर्दाखेरि चाहिँ एकदमै भ्यालुएबल लाग्छ क्या यो कुराहरू चाहिँ तिमीहरूले डेरबर्गमा आएर जति एक्स्ट्रा पे गरिरहेको छौ अनि डेफिनेटली तिमीहरूले एक्स्ट्रा पे गरेको छौ एक्ज्याक्टली मलाई थाहा छैन है तिमीहरू सस्तोमा त पर्दैन डेरबर्गमा सो त्यो एक्स्ट्रा पे गरेको भ्याल्यु चाहिँ निक्लिन्छ क्या पछि क्या जब तिमीहरू डेरबर्ग छोडेर जान्छौ नि र तिमीहरू चाहिँ अरू कलेजबाट आएको स्टुडेन्टसँग ट्याली गर्न थाल्छौ नि आफूलाई त्यतिखेर चाहिँ तिमीहरूले आफ्नो एकाडेमिक लाइफमा जे होस् त्यसमा मतलब भएन तिमीहरूले जे पढ्छौ उनीहरूले त्यही पढ्छ तर त्यो बाहेकको एक्टिभिटीहरू जस्तै अहिले यहाँनिर तिमीहरूले के क्लब एलुमनाई कनेक्ट भनेर ला क्लबको नाम डेल एक्सप्रेस सो यसरी तिमीहरूले गरिरहेको छ नि होइन प्रोग्रामहरू यो कुराहरूले चाहिँ तिमीलाई स्ट्यान्ड आउट गर्छ क्या भोलि गएर सो अहिले मैले टर्म पेपर भने नि होइन टर्म पेपर भनेको चाहिँ के थियो भन्दाखेरि हाम्रो एउटा रिसर्च पेपर लेख्नु पर्थ्यो कि एभ्री सेमेस्टर
अनि त्यो रिसर्च पेपर बनाएर डकुमेन्ट गर्ने, फेरि कोड गर्ने होइन, आफ्नो एउटा आइडिया निकाल्ने, आइडियालाई डकुमेन्ट गर्ने, डकुमेन्ट गरेर प्रेजेन्ट गर्ने होइन। अब त्यो डकुमेन्ट गर्दाखेरि डकुमेन्टको फर्मेट हुनु पऱ्यो अरे, त्यसपछि हावर फर्मेटिङ हुनु पऱ्यो, लेटर स्पेसिङ, लाइन स्पेसिङ, फन्ट, यत्रो सानो सानो कुरामा ल्याङ हान्थ्यो है। अब त्यतिखेर चाहिँ के गरे होला, यो डकुमेन्ट पढे भइहाल्यो नि भने जस्तो लाग्थ्यो क्या। अब अर्को भनेको फेरि प्रेजेन्टेसन दिँदाखेरि फर्मल हुनुपर्ने अरे। अब कलेज आउँदाखेरि त को सुट प्यान्ट लगाएर आउँछ अरे होइन, तर प्रेजेन्टेसन दिने बेला चाहिँ एकदम सुट प्यान्ट लगाएर जिटिक्क बिहेमा जानु लाग्छ अरे, प्रेजेन्टेसन दिनुपर्ने अरे। सो त्यतिखेर चाहिँ एकदमै चाहिने भन्दा बढी गराइरहेछ भने जस्तो लाग्छ क्या। तर भोलि गएर प्रोफेसनल लाइफमा हुने चाहिँ त्यही रहेछ। तिमीहरूले त्यो टर्म पेपरले मलाई अझै यति हेल्प गरिरहेछ नि। कुनै पनि डकुमेन्ट लेख्न देऊ, मैले एकदमै राम्रो फर्मेटमा अप्रिसिएबल वेमा हुन्छ नि, अरूले हेऱ्यो भने अप्रिसिएट गर्छन् कि ए उसलाई लेख्न आउँदो रहेछ भनेर। सो त्यो कुरामा म स्ट्यान्ड आउट गर्छु क्या अरूभन्दा। कतै पनि प्रेजेन्टेसन दिनु पऱ्यो भने मेरो प्रेजेन्टेसन झिलिमिली हुँदैन क्या। मेरो प्रेजेन्टेसन एकदमै हुन्छ नि, पोइन्ट बाई पोइन्ट हुन्छ, एउटा पोइन्ट एक्चुअलमा एउटा पोइन्ट आउँछ, ब्याकग्राउन्ड वाइट हुन्छ, प्लेन हुन्छ कि सिम्पल, चाहिने कुरा फोकस गरेको हुन्छ होइन। त्यो पनि डेढ सिकाएको कि झिलिमिली नबनाऊ भनेर। सो यो कुरामा स्ट्यान्ड आउट हुन्छ कि हामीलाई चाहिँ जहिले पनि एज इम्प्लोइ ट्रिट भयो। अनि यसले गर्दाखेरि पनि एउटा प्रोफेसनल लाइफमा के हुन्छ होइन, अनि त्यसपछि के रहेछ, कुनै पनि कुरा गर्ने तरिका के रहेछ त, ऱ्यान्डमली झ्याप्प गर्न मिल्दैन। तिमीहरूले यो प्रोग्राम सुरु गर्नु अगाडि कहिले अगाडिदेखि प्लान गरे होला होइन। सो एक हप्ता अगाडिदेखि त पक्कै पनि प्लान गरेको छैन तिमीहरूले। आफ्नो हार्डवर्क छ, यसको डकुमेन्टेसन प्रिपेयर गरेको होला, सरलाई इमेल गरेको होला, त्यहाँबाट अप्रुभल लियो होला, अप्रुभल लिइसकेपछि फेरि फर्दर कसलाई गर्ने त्यहाँ कनेक्ट गरेर एउटा फर्मल वेबाट हुन्छ नि सोसियल मिडियामा पब्लिस गरेर यसरी नै एउटा वेबाट गयो नि होइन। सो यो कुराहरू चाहिँ डेढवर्कले एकदमै राम्रो पाराले सिकाइरहेको छ कि खासमा हाम्रै पारादेखि। अब तिमीहरूमा के भइरहेको छ मलाई थाहा छैन, मैले चाहिँ मजाले सिकेँ। म चाहिँ डेढवर्कमा हुँदाखेरि स्पोर्ट्स क्लबको प्रेसिडेन्ट थिएँ एकचोटि होइन। सो स्पोर्ट्समा एकदमै इन्ट्रेस्टेड। अनि त्यतिखेर चाहिँ यस्तै गर्दाखेरि वार्निङ लेटरहरू पनि खाइयो। सो फर्स्टमा 3टा वार्निङ लेटर खाएर सस्पेन्ड हुने नै मै थियो होला कलेजबाट। वार्निङ लेटर पनि अब इभेन्ट गर्न खोज्छु, तिमीलाई इभेन्ट गर्न आएन भने वार्निङ लेटर दिन्छु न, कहिले गरेको थाहा हुन्छ होइन। सो त्यही भएर भने क्या सरले चाहिँ के भन्ठान्नुहुन्थ्यो भन्दाखेरि हामीलाई सबै कुरा अलरेडी थाहा हुनुपर्छ भन्ठान्नुहुन्थ्यो क्या, जब कि हामीलाई केही थाहा थिएन कि। सो सरले हामीलाई एज ए इम्प्लोइ ट्रिट गर्नुभयो। मैले इभेन्ट गर्न खोजेँ, इभेन्ट गर्न खोज्दाखेरि मिस्टेक भयो, मिस्टेकलाई चाहिँ अब वार्निङ लेटरले सच्याइदिनु भयो सरले होइन। सो त्यतिखेर पनि मैले एउटा फिफा टुर्नामेन्ट अर्गनाइज गर्दाखेरि 1 महिना अगाडि रुल्स एन्ड रेगुलेसन यस्तो हुन्छ, यो डेटमा सुरु हुन्छ, यो डेटमा सकिन्छ होइन। पार्टिसिपेन्टहरूलाई हामीले यसरी कल गर्छौँ, विनरलाई यसरी प्राइज दिइनेछ, हामीले एभ्रिडे यो ठाउँमा यो टाइम युज गर्छौँ, हामीले यो हलको यो प्रोजेक्टर युज गर्नेवाला छौँ। 1 महिना अगाडिदेखि नै त्यो सबै कुराहरू वेल डकुमेन्टेड पारामा डकुमेन्ट एट्याच गरेर मेल गरिन्थ्यो। सो यसरी चाहिँ डेढवर्कले चाहिँ मलाई एउटा हुन्छ नि प्रोफेसनल तरिकाले अगाडि बढाए स्कुल लाइफदेखि नै, सरी यो कलेज लाइफदेखि नै होइन। यसले मलाई अनि फ्युचरमा पनि धेरै हेल्प गरेको छ। अब तिमीहरू म एज अहिले चाहिँ फ्रन्ट एन्ड डेभलपर होइन। सो मैले अहिले नै भने म एज एकदमै एभरेज स्टुडेन्ट थिएँ भनेर। मेरो कोडिङ कहिले पनि राम्रो थिएन कि, प्रोग्रामिङ चाहिँ गर्न आउँथ्यो तर टप क्लास प्रोग्रामिङ कहिले आएन। समीरले गर्छ अहिले आएन, उसले के काम दियो उसले 15 मिनटमा सकाइदिएर काम दिने मान्छेलाई तनाव हुन्छ। मैले भर्खर दिएको काम सकाइसकेर मैले के काम दिने भन्छ विदेश आएर। त्यो जता पनि युज हुने भनेको चाहिँ अजाइल मेथोडोलोजी हो है, अजाइल मोडल हो। सो त्यो मैले इन्टर्नसिपमा चाहिँ यो अजाइल मोडल भनेर एकदमै सिम्पल छ सँग चाहिँ पढ्दाखेरि एन्सर लेख्न सकिन्छ, तर प्र्याक्टिकल लाइफमा गएर अजाइल मोडल कसरी युज भइरहेछ त भनेर चाहिँ तिमीले ठुलो कम्पनीमा इन्टर्नसिप गऱ्यो भने थाहा हुन्छ क्या तिमीहरूलाई। सो इन्टर्नसिप गर्दाखेरि चाहिँ सानो कम्पनीमा नजाऊ, सकेसम्म ठुलै कम्पनीमा जाऊ र त्यसको लागि चाहिँ अहिलेदेखि आफ्नो इन्टरनल प्रोजेक्टहरू बनाऊ। इन्टरनल प्रोजेक्ट जति पनि तिमीहरूले सानो प्रोजेक्टहरू डेफिनेटली गर्छौ क्या 4th इयरसम्म, अहिलेदेखि नै सुरु गर है। अहिले सुरु गर भन्दा नि कलेजले दिन्छ नि यो गर त्यो गर भनेर होला। अनि त्यस्तो सानो प्रोजेक्टहरू आफै जे काम गरिरहेको छ त्यसको पोर्टफोलियोहरू बनाउनु थाल, आफ्नो सिभीहरू मेन्टेन गर। अनलाइन पोर्टफोलियो भनेको लाइक अहिले गुगलमा पनि मिल्छ है, तिमीले आफ्नो पोर्टफोलियो सेट गर्नलाई गुगलले पनि एउटा सर्भिस दिएको छ। सो त्यसलाई युज गर। सो आफ्नो वेबसाइटै हुनुपर्छ भन्ने छैन क्या, गुगलले आफ्नो सिभीहरूलाई अपडेट गर्नलाई एउटा स्पेस दिएको छ, रिसर्च गर जति पनि भेट्छौ
त्यहाँनिर गएर पोर्टफोलियोहरू मेन्टेन गर र अहिलेदेखि गरेको प्रोजेक्ट भोलि गएर इन्टर्नसिपको लागि अप्लाई गर्छौ भने तिमीलाई रिजेक्ट गर्ने चान्स एकदमै मिनिमम छ क्या। इन्टर्नसिपमा कस्तो स्टुडेन्ट आउँछ त जसले केही पनि गरेकै छैन, उसले एक्जाम पास आउट गरेको छ तर एक्स्ट्रा केही गरेकै छैन क्या, प्रोजेक्ट गरेको छैन उसले केही होइन, उसलाई टेक्निकल नलेजहरू खासै केही थाहा छैन, जस्ट के छ भन्दाखेरि उसले ब्याचलर्स गरेको छ, उसको एक्जाम सकेको छ। तर भोलि त्यो स्टुडेन्टको कम्पिटिसनमा तिमी जान्छौ र होइन, तिमीले आफ्नो पोर्टफोलियो सो मात्र गर्छौ भने पनि युआर अलरेडी सेलेक्टेड के, तिमीले इन्टरभ्यू पनि लिँदैन होला त्यसपछि यदि तिमीले पोर्टफोलियो राम्ररी देखाउन सक्छौ भने। सो पोर्टफोलियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, अहिलेदेखि नै मेन्टेन गर्न थाल्यो हुन्छ आफ्नो पोर्टफोलियो। यदि यहाँ कोही डिजाइनरहरू छ भने डिजाइनको पोर्टफोलियो बनाऊ, ड्रिबलमा बनाऊ, एकाउन्ट बनाऊ, त्यहाँनिर आफ्नो डिजाइनहरूलाई पोस्ट गर। तिमीहरू कोही डेभलपर छ, एप डेभलपर छौ भने चाहिँ हाम्रो होस्टिङ साइटहरू हुन्छ, फ्री होस्टिङ साइट हुन्छ, त्यहाँनिर अगाडि पछाडि उनीहरूको डोमेन नाम राखिदिएको हुन्छ, तर त्यसले म्याटर गर्दैन क्या, हाम्रो पोर्टफोलियो मात्र देखाउनु छ अहिलेको लागि होइन। सो त्यसमा आफ्नो पोर्टफोलियो अपलोड गर, आफ्नो एपहरू त्यसमा डिप्लोय गर। यदि तिमीहरू आफ्नो वेबसाइटै बनाउन चाहन्छौ भने .com.np फ्री छ, तिमीहरूको नाममा u.com.np, त्यहाँनिर आफ्नो सिभी अपलोड गर होइन। सो यसरी पोर्टफोलियो देखाउँदाखेरि चाहिँ तिमीले इजिली इन्टर्नसिप पाउँछौ। ठुलै कम्पनीमा गएर त्यहाँनिर तिमीले एउटा अर्गनाइजेसन कसरी रन हुन्छ, तिम्रो ठुलो कम्पनी कसरी चल्दो रहेछ त भनेर तिमीलाई राम्रो नलेज हुन्छ। त्यति नलेजले भोलि गएर तिमी आफ्नै कम्पनी खोल्छु भने पनि तिमी क्यापेबल हुन्छौ होइन। आफ्नो कम्पनी खोल्दिनँ म अर्को अफिसमा जान्छु भन्यो भने पनि तिमी अलरेडी तिमीसँग एउटा सफ्टवेयर डेभलपमेन्ट प्रोसेस कसरी जान्छ भन्ने कुराको राम्रो नलेज भइसकेको भएर तिमीलाई त्यहाँ सजिलो हुन्छ। होइन म सानो कम्पनीमा जान्छु काम गर्नलाई, अब चाहिँ काम गर्न चाहिँ सानो कम्पनीमा जान्छु भन्यो भने चाहिँ त्यो चाहिँ फेरि बेस्ट हो, एकदमै राम्रो। तिम्रो अर्ली करियरमा सानो कम्पनीबाट सुरु गर्छौ भने चाहिँ एकदमै राम्रो हुन्छ। तिमीले इन्टर्नसिप ठुलोमा गयो, ठुलोमा गर्दाखेरि तिमीलाई ठुलो कम्पनी कसरी चल्छ, प्रोसेस कसरी जान्छ, सफ्टवेयर डेभलपमेन्ट कसरी हुन्छ त्यो थाहा भयो। र सानो कम्पनीमा जाँदाखेरि त्यो कुराहरू सेटअप हुँदैन क्या, मोस्ट प्रोबेबली हुँदैन। अनि त्यो कुरालाई चाहिँ तिमीले आफ्नो इनपुट दिन सक्छौ क्या। अब दाइ यसलाई त हामीले यसरी गर्दाखेरि बेटर होला नि त, दाइ यसलाई यसरी गर्दा बेटर होला, हाम्रो चाहिँ अजाइल मेथोडोलोजीमा यसरी जाँदो रहेछ, हामीले यसरी गरौँ न, हामी स्टोरीहरू बनाउन थालौँ, हामी क्युए टिमलाई छुट्टै राखौँ, डेभलपमेन्ट गरौँ, क्युए टिमलाई त्यसपछि पठाऊँ क्युएको लागि, त्यहाँबाट हुन्छ नि रिभ्यू कोड रिभ्यूहरू गरौँ। यो प्रोसेसबाट तिमीलाई थाहा भइसक्छ क्या त्यतिखेर ठुलो कम्पनीबाट सानोमा जाँदाखेरि। अनि त्यही भएर तिमीले त्यहाँनिर पनि आफ्नो एउटा एक्सपोजर पाउँछौ होइन। आफूले एक त एक्सपोजर पाइहाल्यो, अर्को तिमीलाई राम्रो हुन्छ नि यो मान्छेलाई थाहा छ भन्ने एउटा इम्प्रेसन पर्छ क्या कम्पनीमा, जुन एकदमै इम्पोर्टेन्ट छ है। भोलि गएर कम्पनीमा तिमीलाई केही आउँदैन भनेर इम्प्रेसन पर्यो भने चाहिँ अड्क्यो, त्यति ठाउँमा अड्किन्छ, तिमीले आफै डिमोटिभेट हुन थाल्छ। त्यही भएर ब्याचलर्सबाट जाँदाखेरि चाहिँ एउटा न एउटा सफ्टवेयर भन्दा पनि एउटा न एउटा टेक्नोलोजीमा चाहिँ आफ्नो स्ट्रङ पोइन्ट चाहिँ बनाइसक्नुपर्छ है। केही न केही, चाहे त्यो डिजाइन होस्, चाहे त्यो फ्रन्ट एन्ड फ्रेमवर्कहरू होस्, एङ्गुलर जेएस, रियाक्ट, भ्यू होइन, जे भए पनि ब्याक एन्ड ल्याङ्ग्वेजहरू होस्, पाइथनहरू, पिएचपी नै गरे पनि गोलारल फ्रेमवर्कहरू होइन, जावा त भन्नै परेन। सो केही न केही एउटा मात्र समात्यो पनि युआर इजिली सेलेबल है। एउटा फिल्ड मात्र समात्यो भने, सबै समात्नुपर्छ भन्ने छैन, किनकि कम्पनीमा गएर सबै कुरा तिमी एक्लैले गर्नु पर्दैन कुनै पनि कम्पनीमा। सानो कम्पनीमा गयो त्यहाँनिर तिमीहरू ग्रो हुन्छौ, सबै कुरा आफूले गर्न पायो, त्यही भएर सानो कम्पनीमा जाऊ भनेको। यदि अर्ली करियरको स्टार्ट गर्छौ भने सानोबाट गर, सबै कुरा गर्न पाउँछौ आफैले, त्यहाँनिर तिमीहरू ग्रो हुन्छौ। ठुलो कम्पनीमा गयो भने अहिले डेढमा गयो भने डेढको प्रडक्ट त बनिसक्यो नि होइन। अब के इक्जाम्पल दिउँ, अब पिज्जा बनाइरहेको कम्पनीमा गयो भने तिमीले पिज्जा बनाउन पाउँछौ होइन। जुन कम्पनीले पिज्जा बनाइसक्यो अब के गर्छौ तिमीहरू त्यहाँ गएर, अब त्यही पिज्जामा सानो बग आउँछ फिक्स गर्छु भनेर बस्ने कि होइन। सो भन्नु खोजेको चाहिँ त्यो जुन कम्पनीको सफ्टवेयर बनिसक्यो ठुलो कम्पनीको, त्यहाँ केही कामै हुँदैन क्या। तिमीहरूले आफ्नो करियरको स्टार्ट त्यस्तो कम्पनीकोबाट गऱ्यो भने तिमीले खासै केही कामै पाउँदैनौ, केही सिक्दैनौ। तर जुन कम्पनीले आफ्नो सफ्टवेयर बनाइरहेको छ त्यो कम्पनीमा गयो भने चाहिँ तिमीहरूले सबै डेभलपमेन्ट आफैले गर्न पाउँछौ क्या स्क्रैचबाट। त्यहाँनिर चाहिँ तिमीहरूको राम्रो ग्रोथ हुन्छ क्या है। सो इन्टर्नसिप र हाम्रो जब गर्ने बेला चाहिँ त्यो चाहिँ विचार गरेर पछि गएर अहिलेदेखि चाहिँ पोर्टफोलियो बनाउनु थाल्छ। अनि एउटा न एउटा टेक्नोलोजीमा स्ट्रङ हो, एउटा न एउटा टेक्नोलोजी स्ट्रङ भइसकेपछि यु विल बी इजिली सेलेबल। जे भए पनि हुन्छ, तिमीलाई फोटोसप राम्ररी चलाउन आउँछ भने तिमी सेलेबल हुन्छौ क्या। तर त्यसमा चाहिँ राम्ररी आउनु पऱ्यो क्या। फेरि हुन्छ नि सबै कुरा ज्याक अफ अल मास्टर अफ नन भयो भने चाहिँ अनि त्यतिखेर चाहिँ गाह्रो पर्छ। अब सबै कुरा आउँछ, उनीहरूले सोधेको क्वेसन चाहिँ एन्सर दिन सक्दैन, तर आउन चाहिँ आउँछ, त्यस्तो कुरामा चाहिँ अड्किन्छ क्या। एउटामा चाहिँ मास्टर गर्नुपर्छ है। अनि तिमीले सी पढिसक्यो होइन, C++ पढिसक्यो होइन, सो युआर अलरेडी क्यापेबल के एउटा सफ्टवेयर बनाउनलाई।
केही कुरा खोज्नै अब केही भोलि गएर मलाई जावा पढाउँछ अनि गर्छु भनेर पढ्नु बस्नै पर्दैन। भोलि तिमीलाई जावा कसैले पढाउँदैन, पाइथन कसैले पढाउँदैन, कोर्समा जावा भन्छ एडभान्स जावा भन्छ, 50% स्टुडेन्टले बुझ्दैन त्यो कुरा, आफैले नखोतालिकन है। मैले पनि कहिले बुझिनँ। अर्को भनेको तिमी सी आउँछ भने जाभास्क्रिप्ट कोरबाट हेर्न थाल। जाभास्क्रिप्ट भनेको फ्रन्ट एन्डको लागि हो म्याक्सिमम होइन, ब्याक एन्ड पनि छ तर म्याक्सिमम फ्रन्ट एन्डको लागि हुन्छ। सो जाभास्क्रिप्टलाई एकदमै कोरबाट हेर क्या, जे कुरा पनि कोरबाट सिक, सो द्याट फ्रेमवर्क भनेको कतिजनालाई थाहा छ यहाँ अन्डरस्ट्यान्डिङ फ्रेमवर्क भनेको के हो भनेर बुझेको मान्छेहरू थाहा छ? सबै थाहा छैन उसलाई, अरूलाई थाहा छैन। सो मलाई चाहिँ थाहा थिएन है, मलाई एक दिन हिजो सर आउनुभयो, तिमीहरूलाई के छ त्यस्तो टेक्निकल टर्म थाहा सुनिरहेको तर थाहा नभएको के छ भनेर सोध्नुभयो। मैले फ्रेमवर्क भनेर भनेँ कि थाहा थिएन। अब म कुन इयरमा थिएँ थाहा छ? 4th इयरमा थिएँ म। 4th इयरको स्टुडेन्टलाई फ्रेमवर्क भनेको के हो थाहा नहुने भनेको चाहिँ लाजको कुरा है, त्यो म चाहिँ लाज बचाएर भन्दै। तर फ्रेमवर्क भनेको चाहिँ थाहा पाउ तिमीहरू आफै खोज। त्यो चाहिँ एउटा हुन्छ नि अलरेडी दिइसकेका कोडहरू हो क्या, त्यो जुन कोडहरूलाई चाहिँ तिमीहरूले युज गरेर अगाडि बढ्न सक्छौ क्या। तिमीहरूले लाइक हरेक एप्लिकेसनमा लगइन त बनाउनु पऱ्यो नि होइन। सो कुनै पनि फ्रेमवर्क युज गर्छ भने त्यो फ्रेमवर्कले अलरेडी तिमीलाई लगइन दिइसकेको हुन्छ क्या, लगइन बनाएर दिइसकेको हुन्छ, तिमीले त्यसलाई युज गर्ने मात्र हो। सो फ्रेमवर्क भनेको प्रिडिफाइन्ड कोडहरू हो, त्यसको रुलहरू चाहिँ यसरी नै युज गर्नुपर्छ भनेर। सो त्यो कुराहरू भइहाल्यो। तर फ्रेमवर्कहरू धेरै छ क्या, एङ्गुलर भनेको फ्रेमवर्क हो, रियाक्ट भनेको फ्रेमवर्क हो, भ्यू भनेको फ्रेमवर्क हो होइन। यो सबै केबाट बनेको भन्दाखेरि जाभास्क्रिप्टबाट बनेको हो क्या, सबै डिप डाउन जाभास्क्रिप्ट छ क्या यसको। सो जाभास्क्रिप्टलाई तिमीहरूले कोरबाट बुझ्यौ भने फ्रन्ट एन्ड डेभलपमेन्टमा केही पनि गाह्रो हुँदैन है। कोर भनेको भेरिएबल कहाँ स्टोर हुन्छ, भेरिएबल फङ्सन बनाएको छ, फङ्सन कसरी रन हुन्छ है, त्यो कुराहरू बुझ्नु पऱ्यो क्या। त्यहाँभित्र इभेन्ट क्यू हुन्छ, हुन्छ नि स्ट्याकहरू हुन्छ, त्यो कुराहरू कसरी एक्जिक्युट हुन्छ, यो कुराहरू बुझ्यौ भने चाहिँ भोलि गएर कुनै पनि फ्रेमवर्क तिमीहरूले दुई हप्ताभित्र समातेर त्यो फ्रेमवर्कमा तिमी कम्फर्टेबल भइसक्छौ क्या। अनि आइटी भनेको आज पढेर तिमीले 2 महिना पढेनौ भने, 2 महिना त नभनौँ, आज पढेर 2 वर्ष पढेनौ भने यु आर अलरेडी आउटडेटेड क्या। एभ्री टाइम पढाइ गर्नुपर्छ क्या। अब तिमीलाई फ्रेमवर्क मात्र थाहा छ भने एउटा फ्रेमवर्कबाट अर्को फ्रेमवर्क समात्नै सक्दैन क्या तिमीहरूले। तर तिमीलाई कोर थाहा छ भने चाहिँ फ्रेमवर्क एउटा फ्रेमवर्कबाट जे फ्रेमवर्क आओस् तिमीलाई मतलबै लाग्दैन, यही त हो नि भन्ने हुन्छ क्या। सो कोडमा ध्यान देऊ है, सीको कोड आउने बित्तिकै सी बुझ्ने बित्तिकै जाभास्क्रिप्ट सेम हो, केही छैन। त्यस्तै गरी जाभा ध्यान देऊ, यही नै हो। अब त्यसपछि कम्पनीमा जाँदाखेरि चाहिँ आफूलाई पर्सनल रिलेसन भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। म एफन सफ्टमा थिएँ, एफन सफ्टबाट आउँदाखेरि एफन सफ्टबाट लोजिका मिन्स एउटा छुट्टै कम्पनी बनायो। त्यहाँनिर चाहिँ कस्तो भयो भन्दाखेरि म डेभलपमा हुँदाखेरि एकदमै क्या इन्ट्रोभर्ट अनि ल्याङ गर्ने खालको क्या। अब कसैले कहीँ जाऊँ भने नि म जान्न हुन्छ नि, तिमीहरू जाउँ म जान्न मन छैन। अब एकदमै त्यो अक्वर्ड टाइप हुन्छ नि एउटा उछिटेर बसेको टुक्रा, त्यस्तै खालको थियो क्या म खासमा। घुलमिल नहुने है, कोहीसँग एक्लै बस्ने, ठुस्स पर्ने, घुम्नु पर्ने, त्यो टाइपको चाहिँ डेभलपमा हुँदाखेरि। अनि मलाई चाहिँ कम्पनीमा गएर यस्तो हुनु थिएन कि। सो त्यो कुरा मैले रियलाइज गरेँ एटलिस्ट। अनि रियलाइज गरेर अब म कम्पनीमा हुँदाखेरि चाहिँ कम्पनी जाँदा चाहिँ चेन्ज गर्छु आफूलाई भनेर सोचेँ। अनि कम्पनीमा त कोही थिएन नि त मलाई चिन्ने होइन। सो मैले एकदमै एक्ट गरेँ आफैले, यसरी भित्रैबाट एकदमै म कुल भएको जस्तो, म जोसँग पनि फ्र्याङ्क भए जस्तो, जोसँग पनि मलाई बोल्न मन लाग्ने जस्तो प्रिटेन्ड गर्न थालेँ, गरेँ पनि। त्यही प्रिटेन्ड गर्ने चक्करमा सिटिओ थियो हाम्रो कैलाश श्रेष्ठ भन्ने है, आफू फर्स्ट डे गएको अफिसमा थम हुन्छ क्या हाम्रो त्यो एटेन्डेन्स गर्नलाई, थम गऱ्यो अगाडिबाट आइरहेको रहेछ, मर्निङ भाइ भनेर यस्तो राख्थेँ है, सिटिओ रहेछ थाहा थिएन, मर्निङ भाइ भनेर गयो बोलाएर गएर बसेँ। भोलिपल्ट पो थाहा भयो कि त्यो दाइ त सिटिओ रहेछ भनेर। अनि कस्तो फिलिङ भयो भन्दाखेरि अब फेरि एकदमै स्ट्रिक्ट के, त्यो कम्पनीमा जो पनि डराउँथ्यो दाइसँग, अलिकति दाइ पनि ठुस टाइपको म जस्तै, अनि डराउँदो रहेछ जो पनि। अनि त्यो चाहिँ कस्तो सिनेरियो भयो भन्दाखेरि हिजो भर्खर जोइन भएको स्टुडेन्टले हिजो सरलाई मर्निङ दाइ भनेर हात मिलाउनु जस्तो भयो क्या त्यो चाहिँ। सो त्यो चाहिँ मैले भोलिपल्ट रियलाइज गरेको कुरा हो। सो आफूलाई चेन्ज गर्छु भन्दैमा त्यसरी चेन्ज गरेछु, त्यो कुराले तर म नोटिस भएँ एटलिस्ट है। अनि एफन सफ्टमा जोइन गरेको, एफन सफ्टले आउटसोर्सिङ गर्ने भनेर एउटा छुट्टै कम्पनी खोल्यो लोजिका मिन्स। अनि लोजिका मिन्समा चाहिँ त्यही कुराहरूले, अनि फुटसल टुर्नामेन्ट भयो, फुटसलमा अलिअलि गेम खेलेँ, त्यहाँनिर पनि नोटिस गर्नुभएछ यसले राम्रो खेल्दो रहेछ है। अनि त्यसपछि त्यहाँनिर नोटिस भइसकेपछि अनि त्यहाँबाट डिजाइनर चाहिएको छ हाम्रो लोजिका मिन्समा, म उसलाई लग्छु भने। अनि त्यहाँबाट म गएँ। लोजिका मिन्समा जम्मा म जाँदा 3 जना मान्छे होइन, 3 जना 4 जना थियो। अनि 4 जनामा सबै कुरा आफैले गर्नु पर्दाखेरि मैले एज ए डिजाइनर जोइन भएको मान्छेले
डेभलपमेन्ट गर्न पाएँ क्या। अनि डेभलपमेन्ट गर्न त्यतिखेर चाहिँ बल्ल मैले तिमीहरूलाई जति पनि जाभा स्क्रिप्टको जार्गनहरू भने नि त्यो कुरा मैले त्यतिखेर थाहा पाएँ क्या है यस्तो रहेछ भनेर। सो मैले एउटा अपर्च्युनिटी पाएँ। किन पाएँ भन्दाखेरि सानो कम्पनीमा गएको म 3 जनाको ग्रुपमा गएँ। सो डिजाइनरबाट डेभलपमेन्ट गर्न पाएँ। डेभलपमेन्टबाट अहिले आमा सिनियर सफ्टवेयर इन्जिनियर होइन। सो त्यो ठाउँमा म पुग्दिनँ थियो होला यदि मेरो पर्सनल रिलेसन राम्रो नभए। त्यो दाइसँग मैले एउटा हुन्छ नि सबैजनासँग फ्र्याङ्क भएँ, सबैजनासँग ओपन भएँ। सबैले लाइकेबल मान्छेलाई लाइक नै गर्छ क्या। सो देयर इज नो हुन्छ नि नराम्रो कुरै छैन क्या। सो बी लाइकेबल, जोसँग पनि बोल, हाँसेर बोल, खुसी भएर बोल होइन। सो त्यसले गर्दा पर्सनल रिलेसन ग्रो हुन्छ। यदि तिमी भोलि गएर आफ्नै कम्पनी खोल्छौ भने त झन् यो पर्सनल रिलेसन कति चाहिन्छ भनेर त के भन्नु अभिषेक गुप्तालाई सोध्दा त भनिसक्यो होला। सो यही हो। अब मेरो एक्सपिरियन्स यति नै भयो होइन। सो थ्याङ्क यू। अरू तिमीहरूलाई के क्वेसन सेसन छ भने सोध, होइन भने फ्री टाइम के छ। अब हजुरको लाइक फ्युचर चाहिँ हुन्छ नि हजुरले के गोल राख्नुहुन्छ केही छ त्यस्तो? अहिले सिनियर इन्जिनियर हुनुभयो नि त। सो आज यु प्लान टु स्टार्ट आफ्नो कम्पनी सुरु गर्नुहुन्छ कि यु स्टिल गोना बी हियर, केही इमिडिएट प्लानहरू त्यस्तो केही छ? सो म सुरुमा के भनेको थिएँ, म एकदम एभरेज है। सो मेरो त्यस्तो केही फ्युचर प्लानहरू चाहिँ त्यस्तो चाहिँ छैन। तर तिमीहरूको पनि यो पोइन्ट आउँछ है लाइफमा गएर। त्यो क्वेसन एकदमै भ्यालिड पनि थियो, राम्रो पनि थियो। म त पछाडि सोधिरह होला भनेर सबले मार्क्स लगाइरह। सो भ्यालिड छ यो क्वेसन। सो मेरो फ्युचर प्लानमा चाहिँ अहिले करेन्टमा मलाई केही गर्नु छैन। मलाई अहिले पढ्नु छ, अहिले मास्टर्स गर्दैछु होइन। एकदमै रिकमेन्ड गर्छु है मास्टर्स गर्नलाई सबैजनालाई। तर ब्याचलर सकिने बित्तिकै जोइन नगर, ब्याचलर सकाएर 1 वर्ष एटलिस्ट काम गर। त्यसपछि चाहिँ फेरि 1-2 वर्षभन्दा ढिलो पनि नगर। मास्टर्स गर्नु छ भने चाहिँ 1 वर्ष काम गरेर मास्टर्स गरेर एकदमै हेल्प हुन्छ। अनि अहिले चाहिँ मलाई टेक्नोलोजीहरू नै पढ्नु छ कि हुन्छ नि सबै कुरा। रियाक्ट, भ्यू यो सबै फ्रेमवर्कहरूमा चाहिँ मलाई कम्फर्टेबल हुनै छ होइन। अनि त्यसपछि चाहिँ फेरि लाइफ लङमा गएर चाहिँ मलाई आइटीमै बस्नु छैन। मलाई भोलि गएर आई प्रिफर आउटसोर्सिङ होइन। अहिले अलिअलि आउटसोर्सिङ कामहरू गरिरहेको हुन्छु। आउटसोर्सिङ गर्दाखेरि चाहिँ तिमीहरूले आफ्नो फ्री टाइम पाउँछ कि मन लागेको बेला काम गर, मन नलागेको बेला नगर। घुम्न जान्छौ भने घुम्न जाऊ, ल्यापटप बोकेर घुम्न गएपछि जहाँ बसेर काम गर्दा पनि भएन। सो आउटसोर्सिङ एकदमै प्रिफर गर्छु म। अलिअलि गरिरहेको हुन्छु। अब जबमै चाहिँ अड्केर बस्न चाहिँ कसैलाई पनि मन हुँदैन। यो 3 वर्षले जबमा काम गरिसकेपछि यो जबले केही पनि हुँदैन। आफ्नै कम्पनी सुरु गर्नु पर्दो रहेछ। म आफ्नै एउटा आइडिया लिएर आउँछु। म आइटीकै फिल्डमा लाग्छु भन्ने पनि छैन। भोलि म गएर एउटा फार्मेसी खोलेर बस्छु भन्ने पनि हुन्छ नि दिमागमा आउँछ क्या। अनि तर यो कुराहरूलाई चाहिँ आइटीको थ्रुबाट चाहिँ म्यानेज गर्छु भन्ने चाहिँ एउटा हुन्छ ब्याक अफ द माइन्ड त्यो चाहिँ चलिरहेको हुन्छ। तर म आइटीमै बस्नुपर्छ भन्ने पनि चाहिँ लाग्दैन मलाई। कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ एउटा नर्मल पसल खोलेर बस्छु तर आइटीको थ्रुबाट यसलाई म्यानेज चाहिँ गर्छु होइन। कहिलेकाहीँ त त्यो भेन्डिङ मेसिन कहीँ देखाएको छ भेन्डिङ मेसिन तिमीहरूले त्यो ल्याउनु मन छ यार मलाई नेपालमा है। त्यो भेन्डिङ मेसिन ल्याएर राखिदिनु मन छ क्या जताततै। सो मलाई एउटा जबमा मात्र चाहिँ बस्ने चाहिँ प्लान चाहिँ हुँदैन। सो म्याक्सिममको हुँदैन है यो कुरा चाहिँ तिमीहरू गएर। अनि एउटा कुरा छुट्याएछु, तिमीहरूले भोलि गएर आउटसोर्सिङ गर्न मन लाग्छ, कसैको सोचाइ छ डेभलपमेन्ट गरेर आएको छौ भने चाहिँ अहिलेदेखि नै तिमीहरूले आउटसोर्सिङ प्रोजेक्टहरूलाई अप्लाई गर्न मिल्छ, बिड गर्न मिल्छ है। सो अपवर्कहरू जस्तो प्लेटफर्महरू पनि छ, फाइबरहरू। अनि त्यहाँनिर गएर आफ्नो रेजिस्टर गर, बेट गर। प्रोजेक्ट आउँछ लिऊ, प्रोजेक्ट आउँदैन पनि लिऊ यदि आयो भने। त्यही पनि 3 महिनामा 4 महिनामा स्ट्रगल गरिसकेपछि बल्ल एउटा प्रोजेक्ट आउँछ। तर त्यो स्ट्रगल फेजमा चाहिँ अहिले तिमीहरूले गऱ्यो भने केही पनि घाटा हुँदैन तिमीहरूलाई। तिमीसँग टाइम छ, रिसर्च गर्ने टाइम छ। भोलि गएर तिमीलाई केही आउँदैन भने सोध्ने मान्छे पनि हुँदैन क्या तिमीहरूलाई ब्याचलर सकिसकेपछि। अहिले त एटलिस्ट सोध्ने मान्छे छ नि होइन। सो अहिलेदेखि नै गर्न थाल, तिम्रो पोर्टफोलियो स्ट्रङ हुँदै जान्छ। तिमी ब्याचलर सकिन्छ त तिमी एउटा नेक्स्ट लेभलमा पुगिसक्छौ कि तिमी मलाई जब चाहिँदैन, म यो उसबाटै आउटसोर्सिङबाटै गरिदिन्छु भन्ने एउटा कन्फिडेन्स आइसक्छ क्या। सो त्यो आउटसोर्सिङ प्रोजेक्टहरू गर, अप्लाई गर। तिमीलाई आउँदैन भने पनि अप्लाई हान्छौ क्या। अनि त्यसपछि त्यो प्रोजेक्ट लिएर अरूलाई देऊ, तिमी बिचमा मिडल म्यान भएर बस होइन। सो भोलि गएर बेस्ट प्लेस भनेकै यो मिडल म्यान हो क्या। हाम्रो रुद्र पाण्डे सर मिडल म्यान, यताबाट प्रोजेक्ट ल्याउँछ नि यता तिमीलाई उसलाई दिन्छ नि बिचमा ऊ बस्छन् होइन। हाम्रो F1 सबै मिडल म्यान हो। सबै खट्ने भनेको डेभलपर हो होइन। बेस्ट पोजिसन टु बी इन भने चाहिँ त्यो मिडल म्यानै हो है। सो अहिलेदेखि नै प्रोजेक्ट आउँछ भने सिभी बढाइ चढाइ लेखिदेऊ
है साँच्चीकै भनेको चाहिँ सिभी बढाइ चढाइ लेखिदेऊ त्यहाँनिर अप्लाई गर त्यहाँनिर गएर साथीहरूको हेल्पले गर्दा हेल्प लिऊ इन्टरभ्यूहरूमा पास गर है त्यो कुराहरूमा चाहिँ अलिकति खट्नुपर्छ त्यसपछि अब प्रोजेक्ट आउनु थालेपछि आइरहन्छ आउँदैन भने पनि लिऊ अरूलाई डिस्ट्रिब्युट गर तिमीले केही नभने पनि म्यानेज गर्न सिक्छौ क्या त्यो बिचमा बस्दाखेरि होइन भने डेभलपमेन्टै सिक्छौ सो अहिलेदेखि नै तिमीहरूले पनि त्यो चाहिँ फ्रिल्यान्सको लागि चाहिँ अप्लाई गर्दाखेरि हुन्छ है अनि म ब्याचलर सकेपछि चाहिँ म मेरो जर्नी सुरु हुन्छ भनेर चाहिँ नसोच तिमीहरूको सेकेन्ड इयर भयो अब तिमीहरूको जर्नी सुरु हुने बेला भइसक्यो अहिलेदेखि नै प्रिपेयर गर्न थाल्यो हुन्छ ब्याचलर सकिने भनेको त एकदमै ढिलो टेकलेख थाहा छ नि होइन अभिषेकको सो उसले थर्ड इयरदेखि सुरु गर्न थाल्यो हामी क्लासमा पढेर हुन्थ्यो ऊ टेकलेखको लोगो बनाएर बसिरहन्थ्यो सो उसको स्ट्रगल त त्यहीँबाट सुरु भएको नि होइन त्यसरी नै लाइक ब्याचलर सकेपछि गर्ने भनेको ढिलो भइसक्छ है अहिलेदेखि नै सोचिराख्दा हुन्छ यो कुरा चाहिँ तपाईँको 3 वर्ष भयो जब एक्सपिरियन्स तपाईँले अहिले स्टेबल स्यालेरी छ तपाईँ अहिले एउटा पोइन्टमा तपाईँले अघि भन्नुभएको थियो जबले सेटिस्फ्याक्सन मिल्दैन अनि तपाईँलाई जब छोडेर आफ्नो के गर्न मन छ है अनि 3 इयर्स चाहिँ तपाईँले स्टेबल स्यालेरी हरेक मन्थमा तपाईँको एन्डमा स्यालेरी आउँछ तपाईँलाई डर कतिको लागिरहेको छ त्यो सबै छोडेर आफ्नो रिस्क डर त डेफिनेटली लाग्छ अनि छोड्दा नि छोड्दिनँ खासमा त्यो जब गर्दा गर्दा साइड बाई साइड आफ्नो प्रोजेक्ट गर्छु क्या है सो जब तिमीले आइटी भनेर यस्तो फ्लेक्सिबल ठाउँ छ एउटा ल्यापटप भयो भने तिमी जहाँ बसेर पनि काम गर्न मिल्छ होइन सो तिमीले जब छोड्नु पनि कुनै रिजनै हुँदैन जब गर्दा गर्दा तिमीले आफ्नो खोल्छौ भने खोल होइन सो तिमी 9 to 5 जब गर्छौ त्यसपछि आफ्नो टाइम आफ्नो प्रडक्टमा टाइम इन्भेस्ट गर तपाईँलाई अहिले चाहिँ बाहिर जाने सोच भने यस्तो के आउँछ डेफिनेटली आउँछ तिमीहरूको नेपालमा भन्दा बाहिर धेरै राम्रो स्कोप छ आइटीको लागि है अब तिमीहरूले बाहिर गएर डलरमा कमाउँछ यहाँ नेपाली रुपियाँमा कमाउँछ भने स्कोप त बेटर भइहाल्यो तर मास्टर्स गर्नलाई चाहिँ मेरो खासमा कस्तो छ भन्दाखेरि मम्मी मेरो फ्यामिलीले गर्दाखेरि चाहिँ म बाहिर नगएर दाइ बाहिर हुनुहुन्छ अब एक्लै छैन के बाहिर जानु मम्मीहरू मम्मीसँग बसौँ भन्ने सोचाइ हो तर तिम्रो आइटीको लागि भोलि गएर बाहिर जान्छौ र फेभरेबल कन्डिसनहरू छ भने जब म हुन्छ नि एकदमै रिकमेन्ड गर्छु बाहिर जानलाई चाहिँ अनि मास्टर्सको लागि चाहिँ मलाई नसोध त्यो मलाई थाहा छैन थाहा नभएको कुरा कसरी भन्नु तर कस्तो हुन्छ भन्दाखेरि तिमीले नेपालमै बसेर बाहिरको लागि जब अप्लाई गरेर होइन अनि म फेरि धेरै जब भनेर आएको छु आफ्नो कम्पनी खोल्नेहरूलाई चाहिँ त्यो डिमोटिभेट गरेर होइन है आफ्नो कम्पनी खोल्नेहरू पनि खोल तर जबको लागि गर्छौ भने चाहिँ नेपालमै बसेर बाहिरको लागि जब अप्लाई गर अनलाइन इन्टरभ्यू हुन्छ अनलाइन इन्टरभ्यू देऊ यहीँबाट सेलेक्ट भएर तिमीहरू बाहिर जान पाउँछ कि तर त्यसको लागि धेरैजना गएको पनि छ त्यसरी नै तर त्यसको लागि क्यापेबल चाहिँ हुनुपर्छ आफ्नो स्ट्रेन्थमा चाहिँ कसैले पनि तिमीहरूलाई छुन नसक्ने टाइपको हुनुपर्छ कि आफ्नो एउटा त्यो त्यही भएर ब्याचलर सक्नु चाहिँ आफ्नो एउटा स्ट्रङ पोइन्ट चाहिँ समातेर मैले एन्सर गरेँ तिमीलाई त्यही हो मैले पढ्दाखेरि राम्ररी पढाएको हुन्थ्यो जस्तो लाग्छ है अब यो सफ्टवेयर भनेको चाहिँ गर्लफ्रेन्ड जस्तो हो कि टाइम दिएन भने त्यसले तिमीलाई बिर्सिन्छ त्यही हो तिमीले टाइम दिनै पर्छ क्या सफ्टवेयरलाई होइन सफ्टवेयर डेभलपमेन्टमा चाहिँ तिमीले आज गऱ्यौ मैले मेरो रियल लाइफ इक्जाम्पल है मैले 5 चोटि पढिसकेँ यार एङ्गुलर तर मेरो काम एङ्गुलरमा होइन कि एङ्गुलर जेएसमा हो कि एङ्गुलर भनेको फ्रेमवर्क होइन अनि एङ्गुलर जेएसमा हो यो दुइटा एकदमै भास्ट हो एङ्गुलर जेएस भनेको यो खै कति वर्ष अगाडि आएको टेक्नोलोजी अब अफिसले त्यहीमा काम गर्छ आफूले त्यहीमा गर्नुपर्ने बाध्यता होइन सो त्यही भएर गरिरहेको छु मैले 5 चोटि पढिसकेँ एङ्गुलर तर पढ्छु इम्प्लिमेन्ट हुँदैन बिर्सिन्छु फेरि पढ्छु यो थियो भन्छु इम्प्लिमेन्ट हुँदैन बिर्सिन्छु फेरि पढ्छु 5 चोटि भइसक्यो रियाक्ट त्यही भयो सो यो प्रोग्रामिङलाई चाहिँ तिमीले एउटा प्रोजेक्ट लिएर गर्नुपर्छ अहिलेदेखि नै गऱ्यो भने चाहिँ एउटा ल्याङ्ग्वेज सिक त्यो ल्याङ्ग्वेजमा एउटा प्रोजेक्ट बनाइहाल पोस्ट गर्नु अर्को ल्याङ्ग्वेज सिक्छौ भने त्यो ल्याङ्ग्वेजमा प्रोजेक्ट नबनाइकन केही पनि नछोड अनि सिक्दाखेरि चाहिँ तिमीलाई जाभा स्क्रिप्टहरू भनिहालेँ जाभा स्क्रिप्ट भने जाभा नै भन एकदमै कोरबाट नै बुझ क्या कोरबाट नै मलाई थाहा थिएन मैले ब्याचलर सकिसकेपछि थाहा पाएको कि यो कुराहरूलाई कोरबाट बुझ्नु पर्दो रहेछ भनेर पहिला त एक्जाममा एन्सर लेख्ने हिसाबले गइन्थ्यो लुप भने यो भन्ने लेख्थ्यो यो के छ त्यहाँ यो लुप भाइल लुप भन्थ्यो तर त्यसरी त हुँदैन कि अहिले आएर चाहिँ भाइल लुप पनि कसरी चल्छ अझै तिमीले सबसे ध्यान दिनुपर्ने टपिक भनेको त डाटा स्ट्रक्चर हो पढाएको छ तिमीले फेरि पढ डाटा स्ट्रक्चर भनेको चाहिँ
तिम्रो भोलि गएर गुगल जस्तो कम्पनीमा जान खोज्छौ, एमाजोन जस्तोमा जान खोज्छौ भने डाटा स्ट्रक्चर नै हो तिमीलाई चाहिने। त्योभन्दा अरू कुनै अप्सनै छैन। डाटा स्ट्रक्चर हेर, डाटा स्ट्रक्चरलाई इम्प्लिमेन्ट, त्यसमा भएको अल्गोरिदमहरूलाई इम्प्लिमेन्ट गर, बिग नोटेसनहरू एउटा फङ्सनलाई अप्टिमल्ली कसरी चलाउने, एउटा प्रोग्रामलाई अप्टिमल वेबाट कसरी चलाउने त्यसले सिकाउँछ क्या तिमीलाई डाटा स्ट्रक्चरले क्या। सो मैले पनि त्यतिखेर त केही बुझ्दिनँ थिएँ, अब कस्तो पास भयो एक्जाममा, तर अहिले आएर चाहिँ त्यो कुराहरू चाहिँ रिग्रेट हुन्छ क्या, ल डाटा स्ट्रक्चर यस्तो रहेछ पढ्नुपर्ने रहेछ, ल यो त मैले कोरबाट पढ्नुपर्ने रहेछ। तिमीलाई फेरि HTML CSS कसैले सिकाउँदैन, कलेजको कुनै कोर्समा पनि HTML CSS हुँदैन। अनि जो फ्रन्ट एन्ड डेभलपमेन्टमा जानु छ उसलाई HTML CSS आएन भने उसको 50% क्रेडिटै हराउँछ क्या। फ्रन्ट एन्ड डेभलपरले HTML CSS आउँदैन भन्ने हुन्छ क्या। सो यदि तिमीहरू फ्रन्ट एन्ड डेभलपमेन्टतिर छौ भने HTML CSS आफैले भए पनि सिक। अनि यदि अलिकति पैसा तिरेर बाहिरको फ्री कोर्सहरू गर्न मिल्छ, फ्री कोर्स त पैसा तिरेर कसरी भयो, यदि अलिकति पैसा तिरेर बाहिरको कोर्सहरू लिन मिल्छ, अनलाइन कोर्सहरू लिन मिल्छ भने लिऊ। 4-5 हजार तिरेर केही पनि फरक पर्दैन, तर तिमीहरूको त्यो एउटा हुन्छ नि नलेज ग्रो हुन्छ क्या, एकदमै ग्रो हुन्छ। सो जसले त्यसरी जसले हामी पढ्दाखेरि हाम्रो जुनियर भाइहरूले त्यसरी पढ्थ्यो होइन, अब उनीहरू अहिले धेरै माथि पुगेको छ क्या, अनि उनीहरूलाई हेर्ने यस्तो ल पनि पढ्नुपर्ने रहेछ जस्तो लाग्छ। सो त्यो यही हो, ब्याचलर्समा हुँदाखेरि चाहिँ यो कुराहरूबाट चाहिँ रिग्रेट चाहिँ हुन्छ। सर्टिफिकेटहरू हुन्छ नि, यिनीहरू सर्टिफिकेट लियो भने केही प्लस पोइन्ट गर्छ कि लाइक लेखोस् मतलब के को सर्टिफिकेट? EDX कोर्सेराहरू हुन्छ नि, बाहिरको कोर्स पैसा पे गरेर पढ्न भन्दाखेरि यिनीहरू सर्टिफिकेट लिन्छौँ नि हामीले कोर्स कम्प्लिट गरेपछि त्यसको कतिको भ्यालु हुन्छ र जब त्यो भ्याल्यु कतिखेर हुन्छ भन्दा तिम्रो पोर्टफोलियोमा तिमीले राख्यौ भने भ्याल्यु हुन्छ है। अब तिमीले पढिसकेपछि तिमीले आफ्नो पोर्टफोलियो बनाएको छैनौ भने भोलि गएर तिमीले त्यो इन्टरभ्यूमा सर्टिफिकेट बोकेर जाँदैनौ कि, तिमीले ब्याचलर्सको पनि सर्टिफिकेट बोकेर जाँदैन, तिमीले मुखले भन्छौ मैले सर्टिफिकेट यस्तो सर्टिफिकेसनहरू गरिरहेको छु भनेर। त्यो एउटा इन्स्टेन्सको लागि मात्र हो, किनकि मैले पनि इन्टरभ्यू लिएको छु होइन। इन्टरभ्यू लिँदाखेरि उनीहरूले मैले यस्तो सर्टिफिकेसनहरू गरेको छु भन्छ, ए हो भन्यो, त्यो मलाई केही इफेक्टै गर्दैन क्या त्यसले। मैले त उसलाई क्वेसन सोध्ने, उसले क्वेसन सोद्धाखेरि एन्सर भन्यो भने भन्यो, भनेन भने नट सेलेक्टेड होइन। सो तर जहिले पनि इन्टरभ्यू दिनु अगाडि मैले उसको रेज्युमे होइन अनि उसको पोर्टफोलियो चाहिँ चेक गरेको हुन्छु। रेज्युमेमा जहिले पनि आफ्नो पोर्टफोलियो राख्ने गर है, पोर्टफोलियोको लिङ्क राख्ने गर। अझ बेस्ट भनेको क्युआर, अहिले त क्युआर जेनेरेट गर्न मिल्छ नि त होइन। सो आफ्नो एउटा क्युआर कोड राख्छौ पोर्टफोलियोमा, उसले स्क्यान गर्छ, हेर्छ, एउटा राम्रो इम्प्रेसन पर्छ कि अनलाइनमा हेर्छ। अनि उसको त्यो पोर्टफोलियोमा सर्टिफिकेट तिमीले भनेको अनुसार उसको पोर्टफोलियोमा चाहिँ सर्टिफिकेटहरू देख्यो भने चाहिँ त्यो एउटा इन्स्टेन्समा चाहिँ उसको इन्टरभ्यू लिनु अगाडि नै हाम्रो इम्प्रेसन राम्रो भइसकेको हुन्छ कि खासमा। सो तिमीले ब्याचलर्सको सर्टिफिकेट राखेर काम छैन है, तर त्यस्तो एक्स्ट्रा सर्टिफिकेटहरू राखेको छौ तर मुखले भनेको छैन, उनीहरूलाई चाहिँ इन्डिरेक्टली आफ्नो पोर्टफोलियोको थ्रुबाट देखाइरहेको छौ भने चाहिँ त्यो चाहिँ एकदमै इफेक्टिभ चाहिँ हुन्छ। सुरुमै इम्प्रेसन एउटा राम्रो भइसकेको हुन्छ क्यान्डिडेट। अरू सक्यो? ल धन्यवाद। थ्याङ्क यू।